24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। भीषण बाढीका कारण कम्तीमा 60 जनाको मृत्यु, दर्जनौ बेपत्ता। सरकारले एमसीसी पास गरे, आफू पनि सडकमा उत्रिने भन्दै श्री पाँच ज्ञानेन्द्र बेरी विक्रम शाह। जसपाका 3 मन्त्री सांसदबाट पदमुक्त, प्रधानमन्त्री देवालाई दक्षिण कोरियाका राष्ट्रपतिद्वारा बधाई। विधि विधानमा उल्लेख नभएको दोस्रो अध्यक्षीय महात्व नेपाललाई दिँदैन भन्दै नेता बास्कोटा। एमसिसीको विरोध गर्न आफन्ता कार्यकर्तालाई ओलीको गोप्य निर्देशन। अध्यक्ष ओलीले राजीनामा नदिए, छुट्टै पार्टी बनाउने माधव नेपाल पक्षका 22 सांसदको अडान। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकबिन, नमस्कारका दिन जस्तै आज पनि देश तथा विदेशका ठुला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। निरन्तर रूपमा हामीसँग जोडिनुको लागि हाम्रो च्यानलमा गई नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। लुम्बिनी प्रदेश सरकारमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका 3 मन्त्रीहरू सांसदबाट पदमुक्त भएका छन्। प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले शुक्रबार जारी गरेको सूचनामा सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे पदमुक्त भएको उल्लेख गरिएको छ। पार्टीले पत्र पठाएपछि प्रदेश सभाले उनीहरूको पद खारिज गरेको हो। सांसदबाट पदमुक्त भएका 3 शङ्कर पोखरेलको नेतृत्वमा बनेको सरकारमा सहभागी हुँदै मन्त्री बनेका थिए। उनीहरू मन्त्री बनेदेखि नै जसपाभित्रको विवाद बाहिर आएको थियो। लुम्बिनी प्रदेशमा जसपाका 6 सांसद रहेका छन्। जसपामा एमालेको सरकारलाई समर्थन गर्दै 3 मन्त्री बनेका थिए भने 3 विपक्षी गठबन्धन दलतिर लागेका थिए। जसपाको केन्द्रको विवादको टुङ्गो नलाग्दै उपेन्द्र यादव पक्षले यी 3 कारवाही गरेको थियो। त्यसपछि उनीहरू सर्वोच्च अदालतमा गएर पुनर्वहाली भएका थिए। तर अहिले यादवले पार्टीको आधिकारिकता प्राप्त गरेपछि फेरि पार्टीको निर्देशन नमानेको भन्दै कारवाही गरेको प्रदेश सभामा पत्र पठाएको छ। सोही आधारमा आज लुम्बिनी प्रदेश सभाले कारवाही गरेको हो। तर उनीहरूको अदालतमा मुद्दा विचाराधीन नै रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसिसीको विरोध गर्न आफ्ना कार्यकर्ताहरूलाई गोप्य निर्देशन दिएका छन्। सर्वोच्च अदालतमा संसदले एमसिसी पास नगरिदिएका कारण भङ्ग गर्नु परेको कारण पेश गरेका ओलीले राजनीतिक फाइदाका लागि आफ्ना युवा कार्यकर्तालाई सामाजिक सञ्जालमा एमसिसी विरुद्धमा लेख निर्देशन दिएका हुन्। केही दिन अघि ओली निवास बालकोट पुगेका युथ फोर्सका केही कार्यकर्तालाई आफूले सिधै विरोध गर्न नमिल्ने भएकाले बिस्तारै सामाजिक सञ्जालमा एमसिसी विरुद्ध माहौल बनाउन निर्देशन दिएको ओलीलाई भेटेका एक कार्यकर्ताले सूत्र न्यूजलाई बताए। म प्रधानमन्त्री हुँदा एमसिसीकै पक्षमा थिएँ, तर अहिले राजनीतिक परिस्थिति फेरिएको छ। हाम्रो मुद्दाको प्राथमिकता पनि फेरिन्छ। तपाईँहरू सामाजिक सञ्जाल लगायत अन्य प्लेट मार्फत एमसिसीको विरोध गर्नुहोला। ओलीको यस्तो निर्देशन आएपछि सामाजिक सञ्जालमा सक्रिय एमालेका कार्यकर्ताहरूले एमसिसी कुनै हालतमा पास गर्नु हुँदैन भन्दै लेख सुरु गरेका छन्। सुरुदेखि नै एमसिसीको विरोध गर्दै आएका नेता भीम रावल अझै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। एमसिसी विरुद्धमा बोल्दा रावल पनि आफ्नो हुन आकलन ओलीको छ। यसअघि तत्कालीन नेकपाको ओली पक्ष एमसिसीको पक्षमा थियो भने प्रचण्ड नेपाल र खनालको समूह भने एमसिसी हुबहु पारित हुन नहुने पक्षमा थियो। काङ्ग्रेस पनि एमसिसी पारित गराउनुपर्छ भन्ने पक्षमा सुरुदेखि नै उभिँदै आएको छ। एमसिसीको विरुद्धमा युवाहरूको अभियान सञ्चालन गर्न लगाएर ओलीले सडकमा यादा कदा देखिने एमसिसी विरुद्धको दबाव समूहलाई पनि आफ्नो पक्षमा पार्ने कोसिसमा देखिएका छन्। प्रधानमन्त्री रहँदा ओलीले एमसिसी संसदमा टेबल नगरेको भन्दै तत्कालीन सभामुख कृष्ण बहादुर महरा र हालका सभामुख अग्निप्रसाद सापकोटालाई सार्वजनिक रूपमै अमर्यादित वक्तव्य दिँदै आएका थिए। एमसिसीको पक्षमा रहेको काङ्ग्रेसको विरोध गर्नेकै निम्ति ओलीले एमसिसीको विरोध गर्न लगाएको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। सत्ता चलाउँदा राष्ट्रवादी छविमा परेको असरलाई काम गर्न पनि एमसिसीको विरुद्धमा जानुपर्ने ओलीको बुझाइ छ। पुनः एकपटक राष्ट्रवादको नारा दिएर सत्तामा पुग्न सकिने ओलीको आकलन रहेको छ।
नेकपा एमालेका केन्द्रीय सदस्य आगामी निर्वाचनमा काभ्रेका दुवै क्षेत्र शानदार तरिकाले जित्ने बताएका छन्। पूर्व मन्त्री समेत रहेका नेता बास्कोटाले आगामी निर्वाचनमा काभ्रेमा दुवै सिट नेकपा एमालेले जित्ने दावी गरेका हुन्। प्रेस चौतारी नेपाल काभ्रेले शुक्रबार बनेपामा आयोजना गरेको सदस्यता वितरण तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता बास्कोटाले आगामी निर्वाचनमा काभ्रेका दुवै क्षेत्र शानदार तरिकाले जित्ने दावी गरेका हुन्। नेता बास्कोटाले एमालेका त्यही थालमा खाएर त्यही थालमा फोहोर गर्ने एमाले नबनाएको बताउँदै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नै पार्टीको सरकारलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हातमा सुम्पेको बताएका छन्। कार्यक्रममा बोल्दै नेता बास्कोटाले वरिष्ठ नेता नेपालले माग गरे अनुसारको 2075 जेठ 2 गतेकामा फर्कने लगायतका मागहरू पूरा गरेको बताउँदै पावर सेयरिङको विषयमा विधि विधानमा उल्लेख नभएको दोस्रो अध्यक्ष नदिने बताएका छन्। बास्कोटाले भने उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको समयमा एमसिसीको अर्को आलोचना गर्ने प्रचण्ड तथा पार्टीभित्रकै केही नेताहरू एमसिसीको बारेमा के प्रतिक्रिया दिन्छन् भन्ने हेर्न बाँकी रहेको छ। एमसिसीको विषयमा हिजोका दिनमा चर्को आलोचना गर्ने जनार्दन शर्मा पम्फा भूषालहरू के गर्नुहुन्छ? हिजो आफूले राष्ट्रघाती भनेको कुरा रातारात कसरी राम्रो बन्दो रहेछ हेर्न बाँकी छ उनले भनेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पछिल्लो समय तेह्रो भूमिकामा देखिएको छ। आफ्नै पार्टीमा एकताको प्रयास गरे जस्तो पनि उक्त पक्षले गरिरहेको छ भने सत्ता गठबन्धनमा पनि उपस्थित भएर हरेक राजनीतिक निर्णयमा समर्थन दिँदै आएको छ। त्यस्तै नयाँ पार्टी गठन गर्न पनि उक्त पक्षभित्र रूपमा सक्रिय भएर लागेको पाइएको छ। केही दिन यतादेखि माधव नेपाल पक्ष एमाले पार्टीमा पद र स्थानको ब्रागेनिङ पनि गरिरहेको छ। सत्ता गठबन्धनमा कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने भन्नेमा पनि उक्त पक्ष छुटेको छैन र नयाँ पार्टी गठनका लागि लबिङ पनि गरिरहेको छ। माधव पक्षकै नेता मेट मणि चौधरी आफ्नो समूहले अर्को पार्टी निर्माण गर्न स्पष्ट पारेसँगै उक्त समूह विभिन्न विकल्पमा लागेको देखिएको हो। सांसद चौधरीले केपी ओली अध्यक्ष रहेको एमालेबाट निर्वाचनमा जाँदा 165 निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा जित्न नसकेर समाप्त हुने पोजिसन आउन सक्ने उल्लेख गर्दै आफूहरूले त्यो रिक्स मोल्न नचाहेको पनि स्पष्ट पारेका छन्। यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने हामी हाम्रो आफ्नै आँखा अगाडि केपी ओली अध्यक्ष रहेको पार्टी समाप्त भएको देख्नेछौँ। चौधरीले भने यदि हामीले अर्को पार्टी निर्माण गर्न सकेनौँ भने केपी ओली नै नेकपा एमालेको अध्यक्ष भइराख्ने हो भन्ने हाम्रो आँखा अगाडि हेर्दा हेर्दै नेकपा एमाले समाप्त हुन्छ। माधव पक्षका नेता चौधरीले केही दिनमै सरकारमा सहभागी हुने पनि स्पष्ट पारे। त्यसो त माधव समूहले मन्त्रालय र मन्त्रीको टुङ्गो नदिँदा हालसम्म पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। त्यसैबीच चौधरीले 6 मन्त्रालय सहित सरकारमा जाने दावी गरे। आउने हप्तासम्म सरकारमा सहभागी भइसक्छौ, 6 सहित हामी सरकारमा सहभागी हुन्छौ चौधरीले भने। त्यस्तै चौधरीले पार्टी एकताका लागि केपी शर्मा ओलीले संसदीय दल र अध्यक्षबाट राजीनामा दिनुपर्ने बताएका छन्। केपी ओलीलाई संसदीय दलको नेता र पार्टी अध्यक्षबाट हटाउनु पर्छ र हटाउन सकेनौ भने नेकपा एमालेलाई जोगाउन सक्दैनौ, पार्टी एकता हुन सक्दैन, त्यो त तयारी हुनुपर्छ र हामी प्रयास गरिरहेका छौँ। सांसद चौधरीले आफूहरू अहिले बलियो राष्ट्रिय सरकार बनाउनु पर्ने पक्षमा रहेको पनि बताए। नेपाली काङ्ग्रेसका सांसद एवं नेपाली राजनीतिमा प्रखर बौद्धिक व्यक्तित्वको छवि बनाएका प्रदीप गिरीले शुक्रबार प्रतिनिधि सभामा मन्तव्य दिँदै गर्दा पूर्व वक्ता भीम रावलले एमसिसीबारे उठाएका प्रश्नहरूको डिफेन्स गर्न खोजे जस्तो देखियो। तर गिरीले एमसिसीको खासै बचाउ गरेनन्। बरु भारत चीन अमेरिका लगायतका देशहरूलाई हेर्न साझा नीति बनाउनु पर्ने जोड दिए। अहिले यस खास सन्धिबारे म खास टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दा विदेशीको सहायता बिना पनि बन्न सक्छ। गिरीले भीम रावलको मन्तव्यतर्फ संकेत गर्दै भने म मुख्यत आज मैले 55 सिन्दै आएको हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारलाई शुभकामना दिउँ भनेर उभिएको हुँ। म भन्दा पूर्व वक्ता एक अत्यन्त प्रतिभाशाली सांसदले अहिले एउटा सम्झौता विषयलाई केन्द्रमा राखेर अत्यन्त गम्भीर वक्तव्य दिनुभयो। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानुहोला। भारत चिनको बीचमा परेकाले हामी सानो देखिन्छौँ। विश्वका देशहरूको तुलना गरेर हेर्ने हो भने हामी मनकै ठुलो पनि छौँ।
यो राजनीतिक विषय मात्रै होइन, ठुलो सांस्कृतिक विषय छ। तर यता जाने समय मलाई आज छैन। अहिले म के भन्छु भने, भारत, चीन र अमेरिका अर्को शक्तिका रूपमा आकांक्षी युरोपेली युनियनदेखि जापानसम्म ती देशमा विदेश नीतिका सिलसिलामा यस्तो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ। मेरो सानो प्रश्न छ, चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ बे ठिक छ?